अगाडि बढ्नको लागि अनुरोध गर्न चाहे यसै गरी सैना मैना मावि अगाडि बढिरहेको छ यसै गरी श्री पृथ्वी फ्लावर इङ्ग्लिस बोर्डिङ स्कुल सैना मैना 11 अगाडि बढिरहेको छ श्री पृथ्वी फ्लावर इङ्ग्लिस बोर्डिङ स्कुल यसै गरी मनमना लिटिल गड इङ्ग्लिस बोर्डिङ स्कुल जनचेतना माध्यमिक विद्यालय सैना मैना 8 बाँसकडी अगाडि बढिरहेको छ यसै गरी सँगसँगै श्री जनकल्याण माध्यमिक विद्यालय आफ्नो परेडलाई अगाडि विद्यालयलाई पनि आफ्नो परेडलाई अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी जनकल्याण माध्यमिक विद्यालयले आफ्नो परेडलाई अगाडि बढाइरहेको छ म फेरि पनि श्री रेणु मण्डेश्वरी विद्यालयका भाइ बहिनीहरूलाई आफ्नो परेडलाई अलिकति छिटो अग्रसर अगाडि आइदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी म कोटिया माध्यमिक विद्यालयलाई यसै गरी म श्री बुद्ध इङ्ग्लिस बोर्डिङ स्कुल सैना मैना 7 देवपारलाई पनि आफ्नो परेड अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यसै गरी रेणु मण्डेश्वरीका सानसाना रानी बाबुहरू यहाँनिर अगाडि बढिरहेका छन् यसै गरी सँगसँगै यसै गरी श्री सरस्वती माध्यमिक विद्यालयले आफ्नो परेडलाई अगाडि बढाइरहेको छ र सँगसँगै श्री मनमना माध्यमिक विद्यालय मनमना देवी माध्यमिक विद्यालयले आफ्नो परेड अगाडि बढाइरहेको छ लिटिल बर्ड्स इङ्ग्लिस बोर्डिङ स्कुल सैना मैना 2 रानी बगियाबाट आफ्नो परेडलाई अगाडि बढाइरहेको छ र यसै गरी म श्री दुर्गा भवानी माध्यमिक विद्यालयले आफ्नो परेडलाई अगाडि बढाउनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु श्री दुर्गा भवानी माध्यमिक विद्यालय त्यसै गरी लिटिल बर्ड्स इङ्ग्लिस बोर्डिङ स्कुलले आफ्नो परेडलाई अगाडि बढाइरहेको छ र यसै गरी सैना मैना 10 सालले आफ्नो परेडलाई अगाडि बढाइरहेको छ र सँगसँगै श्री कालिका सुनाएका छन् यसै गरी श्री कोटिया माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई परेड टोलीले आफ्नो कति थोरै बढाइदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी बुद्ध इङ्ग्लिस बोर्डिङ स्कुललाई आफ्नो परेडलाई अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु यसै गरी श्री सरस्वती सेकेन्डरी माध्यमिक विद्यालय सँगै श्री कालिका अग्रवत विद्यालयले आफ्नो परेडलाई अगाडि बढाइरहेका छन् कोटिया देवी बाबुलाई पनि आफ्नो परेडलाई अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु श्री बुद्ध इङ्ग्लिस बोर्डिङ स्कुल आफ्नो परेडलाई छिटो अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु यसै गरी श्री कालिका अग्रवत माध्यमिक विद्यालयलाई पनि सेकेन्डरी स्कुल सैना मैना 11 मार्च पार्ट्स अघि सरिरहेको छ श्री कोटिया देवी माध्यमिक विद्यालय
त झन् के पैसा छैन पत्र हुँदो छ अगर माध्यमिक विद्यालयका विद्यार्थीहरूले आफ्नो पढाइलाई श्री दुर्गा भवानी माध्यमिक विद्यालय साइन महिना एक मनगट्टा